नमस्ते एभ्री वान सेयर मान्नु च्यानलमा यहाँहरूलाई स्वागत छ यो भिडियो धेरैजनाले डिमान्ड गर्नुभएको थियो र यसरी नै आगामी दिनमा तपाईँले कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिक कमेन्ट बक्समा मेन्सन गर्नुहोला हामी सक्दो चाँडोभन्दा चाँडो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ आजको यस भिडियोमा म तपाईँहरूलाई थ्री इन वन वान बारे सम्पूर्ण जानकारी दिनु जाँदैछु जस्तै थ्री इन वन खाता कसले खोल्न पाउँछन् यो खाता खोल्नको लागि कति शुल्क लाग्नेछ र यो खाताबाट हामी सेयरको कारोबार कसरी गर्न सक्छौँ र अन्तिममा नयाँ लगानीकर्ताको लागि अनलाइन टिएमएस र थ्री इन वान अकाउन्टबाट कुन चाहिँ राम्रो छ यी सबै जानकारी तपाईँले यस भिडियोमा पाउनुहुनेछ र भिडियो मन परेमा लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला यदि तपाईँले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाईँ त्यो प्रश्न हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ लिङ्कमा क्लिक गरेर एकचोटि ग्रुप भिजिट गर्नुहोला यो भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियो बनाउन धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरूले गर्नुभएको सहयोगप्रति सेयर परिवार कृतज्ञ छ र हजुरहरूले गर्नुभएको सहयोगको लागि धेरै धेरै धन्यवाद अब यस भिडियोको सुरुवात गरौँ केही वर्ष अगाडि सानिमा ब्याङ्कले सानिमा क्यापिटलसित सहकार्य गरेर आफ्नो कस्टमरहरूको लागि थ्री इन वान अकाउन्ट ल्याएको थियो हालसम्म कुनै पनि ब्याङ्कले यस प्रकारको खाता ल्याएको छैन र यो खाता सेयर बजारका लगानीकर्ताहरूलाई लक्षित गरेर ल्याइएको थियो यो थ्री इन वान अकाउन्ट अन्तर्गत एकजनाले तिनवटा खाता खोल्नुपर्छ सबैभन्दा पहिला तपाईँले सानिमा ब्याङ्कमा एउटा सेभिङ अकाउन्ट खोल्नु पर्यो यदि तपाईँको अलरेडी सानिमा ब्याङ्कमा बचत खाता छ भने तपाईँले फेरि नयाँ खाता चाहिँ खोल्नु पर्दैन र यो ब्याङ्क अकाउन्ट किन चाहियो तपाईँले जति कम्पनीको सेयर किन्नुभयो भने त्यो ब्याङ्क खाताबाट ती सबै सेयरहरूको पेमेन्ट हुन्छ त्यसैले ब्याङ्क खाता कम्पलसरी छ दोस्रो तपाईँले डिमेट अकाउन्ट खोल्नुपर्छ डिमेट अकाउन्ट अर्थात् तपाईँले जुन जुन कम्पनीको सेयर किन्नुभयो त्यो सबै कम्पनीको सेयर तपाईँको डिमेटमा आएर बस्छ र यो डिमेट खाता खोल्नको लागि एक सय पचास रुपियाँ लाग्छ र अब डिमेट अकाउन्ट खोलिसकेपछि तपाईँले सानिमा क्यापिटलले मेरो सेयर सर्भिस दिनेछ मेरो सेयर सर्भिस लिनको लागि तपाईँले पचास रुपियाँ तिर्नुपर्छ र यो मेरो सेयर सर्भिस लिइसकेपछि तब, तब तपाईँले प्राइमेरी मार्केटबाट सेयरहरू किन्न पाउनुहुनेछ र यो मेरो सेयर सर्भिस लिइसकेपछि संसारको जुनसुकै कुनाबाट तपाईँले प्राइमेरी मार्केटबाट सेयर किन्न सक्नुहुन्छ त्यसैले मेरो सेयर चाहिँ कम्पलसरी छ र मेरो सेयर सर्भिस लिइसकेपछि अब आइपिओहरूमा आवेदन दिनको लागि तपाईँले ब्याङ्कबाट सिआरए नम्बर लिनुपर्छ ब्याङ्क अर्थात् तपाईँले सानीमा ब्याङ्कबाट सिआरएन नम्बर लिनुपर्छ र प्राइमेरी मार्केटमा इन्भेस्ट गर्नको लागि यी चारवटा काम तपाईँले पर्छ सबैभन्दा पहिला ब्याङ्क खाता हुनु पर्यो दोस्रो चाहिँ डिमेट अकाउन्ट हुनु पर्यो तेस्रो चाहिँ मेरो सेयर सर्भिस लिएको हुनु पऱ्यो र चौथो तपाईँले सिआस फर्म भरेर सिआरएन नम्बर लिनुपर्छ यी चारवटा काम गरिसकेपछि तब तपाईँले प्राइमेरी मार्केटबाट सेयर किन्न सक्नुहुन्छ तर प्राइमेरी मार्केटमा सेयर कहिले पनि सेल हुँदैन हामीले प्राइमेरी मार्केटबाट आइपिओ याफिओ राइट डिभेन्चर म्युचुअल फन्ड यी सबै सेक्युरिटिजहरू किनेका हुन्छौँ र यी सबै सेक्युरिटिजलाई बेच्नको लागि अब तपाईँले सेकेन्ड्री मार्केट इन्टर गर्नुपर्छ तब मात्रै तपाईँले सेयरबाट पैसा निकाल्न सक्नुहुन्छ र सेकेन्ड्री मार्केट इन्टर गर्नको लागि तपाईँले ब्रोकर कहाँ खाता खोल्नु पर्यो जुन कि यहाँ सानिमा ब्याङ्कले धेरै इजी गरेको छ तपाईँले ब्रोकर कहाँ जानु पर्दैन तेस्रो खाता चाहिँ सानिमा ब्याङ्कले नै खोल्छ ट्रेडिङ अकाउन्ट र यो ट्रेडिङ अकाउन्ट खोलिसकेपछि तब तपाईँले दोस्रो बजारबाट सेयर किन्न वा बेच्न सक्नुहुन्छ अथवा तपाईँले कुनै पनि ब्रोकरको अफिस थाहा हुनु पर्दैन तपाईँले अनलाइनबाट दोस्रो बजारमा सेयरको कारोबार गर्न सक्नुहुन्छ यी तिनवटा खाता सानिमा ब्याङ्कले एकैचोटि खोलिरहेको छ त्यसलाई नै थ्री इन वान अकाउन्ट भनिन्छ यी तिनवटा खाता खोलिसकेपछि तब तपाईँले प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटबाट सेयर किन्न वा बेच्न सक्नुहुन्छ अब तपाईँको मनमा जिज्ञासा होला सेवनले ब्याङ्कलाई ब्रोकरको लाइसेन्स दिएको छैन र यो सानिमा ब्याङ्कले ब्रोकरको सा ब्रोकर काम कसरी गरिरहेको छ सानिमा ब्याङ्कले पनि आफैले ब्रोकरको काम गर्दैन सानिमा ब्याङ्कले पनि निब सेक्युरिटिजबाट सेयरको कारोबार गर्ने हो र तपाईँले जति सानीमा ब्याङ्कबाट सेयरको कारोबार गर्नुहुनेछ ती सबै कारोबार चाहिँ न्युभ सेक्युरिटिजबाट हुन्छ र ट्रेडिङ अकाउन्ट खोल्नको लागि शुल्क लाग्दैन र साथै यी तिनवटा अकाउन्ट खोलिसकेपछि तपाईँले मोबाइल ब्याङ्किङ अर्थात् इन्टरनेट ब्याङ्किङ पनि लिनुपर्छ जसले गर्दा तपाईँ पेमेन्टहरू गर्न सक्नुहुन्छ सेयर बजारमा कारोबार गर्नको लागि जति आवश्यक खाता छ त्यो सबै सानीमा ब्याङ्कले एकै ठाउँमा खोलिदिन्छ जसले गर्दा तपाईँले ब्रोकरको अफिस धाउनु पर्दैन अब यो थ्री इन वान अकाउन्ट कसरी खोल्ने थ्री इन वान अकाउन्ट खोल्ने तरिका पनि इजी नै छ त्यसको लागि तपाईँले म्यानुअली फर्म भर्नु पर्दैन अकाउन्ट खोल्नको लागि सानिमा ब्याङ्कको वेबसाइटमा जानुहोला र वेबसाइटमा गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ थ्री इन वान अकाउन्ट भनेर अप्सन दिएको छ र यो अप्सनमा क्लिक गर्नु होला यो अप्सनमा क्लिक गरिसकेपछि अनलाइनबाट थ्री इन वान अकाउन्ट खोल्ने विन्डो ओपन भइसकेको छ अब यो विन्डोमा भएको सम्पूर्ण इन्फर्मेसनहरू राख्दै जानु होला र सबै इन्फर्मेसनहरू राखिसकेपछि ब्याङ्कमा तपाईँको फर्म चाहिँ सब्मिट हुन्छ यो फर्ममा इमेल एड्रेस राख्ने बेला आफ्नो पर्मानेन्ट इमेल एड्रेस राख्नु होला किनभने त्यो इमेल एड्रेसमा अकाउन्टको सम्पूर्ण अपडेटहरू तपाईँले पाउनुहुनेछ र अनलाइनबाट फर्म भरिसकेपछि तपाईँले एकचोटि ब्याङ्क पनि जानुपर्छ आफ्नो अकाउन्ट भेरिफाई गर्नको लागि तपाईँले अरिजिनल डकुमेन्टहरू लिएर त्यहाँ चाहिँ सिग्नेचर गर्नको लागि तपाईँले ब्याङ्क भिजिट गर्नुपर्छ यदि तपाईँले ब्याङ्क भिजिट गर्नु भएन भने तपाईँको अकाउन्ट चाहिँ एक्टिभ हुँदैन जसले गर्दा तपाईँले यो थ्री इन वान अकाउन्टबाट कारोबार गर्न पाउनुहुन्न र ब्याङ्कले तपाईँको अकाउन्ट एक्टिभ गरिसकेपछि तपाईँले आफ्नो इमेलमा डिमेन्ट अकाउन्ट नम्बर मेरो सेयरको युजर नेम र पासवर्ड पाउनुहुनेछ तर साथै आफ्नो क्लाइन्ट कोड पनि पाउनुहुनेछ र यति पाइसकेपछि अब तपाईँले सेयरको कारोबार गर्न सक्नुहुन्छ अब सेयरको कारोबार कसरी हुन्छ दुईवटा सेयर बजार हुन्छ एउटा चाहिँ प्राइमरी मार्केट अर्को चाहिँ सेकेन्ड्री मार्केट प्राइमेरी मार्केटबाट सेयर किन्नको लागि तपाईँले मेरो सेयर युज गर्नुपर्छ प्राइमेरी मार्केटबाट तपाईँ सेयर किन्न मात्र सक्नुहुन्छ प्राइमेरी मार्केटबाट किनेको सेयरहरू बेच्नको लागि तपाईँले सेकेन्ड्री मार्केट इन्टर पर्छ जुन कि सानिमा ब्याङ्कले एकैचोटि तपाईँले सेकेन्ड्री मार्केटको पनि एक्सेस दिएको छ सानिमा ब्याङ्कले तपाईँको ट्रेडिङ अकाउन्ट खोलेर तपाईँले सेकेन्ड्री मार्केटमा ट्रेड गर्नको लागि पनि एक्सेस दिएको छ दोस्रो बजारमा सेयरको कारोबार गर्नको का लागि सानिमा ब्याङ्कले एउटा छुट्टै प्लेटफर्म डिजाइन गरेको छ र त्यो सानिमा ब्याङ्कको प्लेटफर्म युज गरेर तपाईँ दोस्रो बजारमा सेयरको कारोबार गर्न सक्नुहुन्छ यदि तपाईँले थ्री इन वान अकाउन्ट लिनुभएको छैन भने तब तपाईँले टिएमएसबाट दोस्रो बजारमा सेयरको कारोबार गर्न सक्नुहुन्छ त्यो छुट्टै पाटो भयो त्यहाँ चाहिँ तपाईँले ब्रोकर कहाँ गएर एउटा ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ र त्यो ट्रेडिङ अकाउन्ट खोलिसकेपछि मात्रै तपाईँले टिएमएसको सर्भिस पाउनुहुनेछ अनि तपाईँले दोस्रो बजारमा सेयरको कारोबार गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले सानिमा ब्याङ्कको वेबसाइटमा जानुपर्छ र सानिमा ब्याङ्कको वेबसाइटमा गइसकेपछि राइट साइडमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तिनवटा लाइन छ र यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ थुप्रै अप्सनहरू आइसकेको छ र यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ लेफ्ट साइडमा थुप्रै अप्सनहरू आइसकेको छ लेफ्ट साइडको तल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ थ्री इन वान लगइन भनेर दिएको छ र यसमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ थ्री इन वान लगइन पोर्टल ओपन भइसकेको छ र यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर र अर्को चाहिँ पासवर्ड राख्नुपर्छ जुन चाहिँ बैंक तपाईँले दिएको छ यो राखिसकेपछि अब यहाँ चाहिँ लगइन गर्नुपर्छ लगइन भइसकेपछि दुई तिनवटा नोटिस आउँछ त्यो नोटिसमा चाहिँ महत्त्वपूर्ण जानकारीहरू दिइएको हुन्छ त्यसलाई चाहिँ क्यान्सल गर्नुहोला र क्यान्सल गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अप्सन छ सबैभन्दा पहिलो चाहिँ होम अप्सन अर्को चाहिँ बाई अर सेल सेयर अप्सन छ तेस्रो चाहिँ अर्डर हिस्ट्री चौथो चाहिँ सेयर रिपोर्ट अर्डर प्लेस गर्नको लागि तपाईँले यो चाहिँ दोस्रो अप्सनमा क्लिक गर्नुपर्छ बाई अर सेल्स एयरमा र यो बाई अर सेल्स एयरमा क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अर्डर राख्ने स्क्रिन चाहिँ ओपन भइसकेको छ अब यहाँबाट हामी अर्डर प्लेस गर्न सक्छौँ तर अर्डर तपाईँले आज बेलुका सात बजीदेखि लिएर भोलि दिउँसो सौ तिन बजीसम्म मात्रै प्लेस गर्न सक्नुहुन्छ यसमा तपाईँले एडभान्स अर्डर प्लेस गर्न सक्नुहुन्छ यदि भोलि मलाई कुनै पनि कम्पनीको सेयर किन्नु छ भने त्यसको अर्डर म आजै प्लेस गर्न सक्छु अब यहाँ अर्डर प्लेस गर्ने विन्डोमा चाहिँ इन्फर्मेसन तपाईँले इनपुट गर्नुपर्छ नेम तपाईँको यहाँ नाम भयो अर्को चाहिँ क्लाइन्ट आइडी जुन चाहिँ ब्रोकरले क्लाइन्ट आइडी दिएको हुन्छ अथवा तपाईँको ट्रेडिङ अकाउन्ट नम्बर यहाँ चाहिँ क्लाइन्ट आइडीमा हुन्छ त्यसपछि यहाँ चाहिँ दुईवटा अप्सन छ एउटा चाहिँ बाई सेयर र अर्को चाहिँ सेल सेयर अब तपाईँले जे गर्नु छ त्यो चाहिँ यहाँ सेलेक्ट गर्नुहोला यदि तपाईँले सेयर किन्नु छ भने बाई अप्सन सेलेक्ट गर्नुहोला यदि बेच्नु छ भने सेल अप्सन सेलेक्ट गर्नुहोला र बाई अर सेल अप्सनबाट कुनै एउटा सेलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ कम्पनी सेलेक्ट गर्नुपर्छ कम्पनी कोडमा नेप्सेमा जति कम्पनीहरू लिस्ट भएको छ त्यो सबै कम्पनीको नाम यहाँ छ यहाँबाट कम्पनी सेलेक्ट होला र अर्को चाहिँ सेयर डिटेल सेयर डिटेल चाहिँ तपाईँले यदि कम्पनीको सेयर भयो भने त्यो बेला त्यो कम्पनीको सेयर तपाईँको डिमेटमा कति किता छ त्यो चाहिँ यहाँ सेयर डिटेलमा डिस्प्ले हुन्छ जति किता छ त्यतिसम्म मात्रै तपाईँले सेल गर्न पाउनुहुन्छ त्योभन्दा धेरै तपाईँले सेल गर्न पाउनुहुन्न नम्बर अफ सेयर कति कि तपाईँले किन्नु छ अथवा बेच्नु छ त्यो चाहिँ यहाँ मेन्सन गर्नु होला अर्को तपाईँले यहाँ चाहिँ प्राइस कोट गर्नुपर्छ कति मूल्यमा तपाईँ सेयर किन्न चाहनुहुन्छ अथवा बेच्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ बाई अर सेल प्राइसमा राख्नुपर्छ यदि तपाईँले भोलिको अर्डर आज बेलका सात बजे प्लेस गर्नुभयो भने त्यो बेला त्यो कम्पनीको आज जति क्लोजिङ प्राइस छ त्यसको म्याक्सिमम् टेन पर्सेन्ट बढाएर अथवा म्याक्सिमम् टेन पर्सेन्ट घटाएर त्यो बिचको रेन्जमा राख्न सक्नुहुन्छ मानव कुनै पनि कम्पनीको आज क्लोजिङ प्राइस चाहिँ सय रुपियाँ छ भने तपाईँले म्याक्सिमम् एक सय दस रुपियाँसम्म बढाएर राख्न सक्नुहुन्छ र मिनिमम तपाईँले नब्बे रुपियाँसम्म घटाएर राख्न सक्नुहुन्छ तपाईँले जति प्राइस कोट गर्नुभएको छ यदि त्यो प्राइस चाहिँ म्याच भयो भने तपाईँको ट्रान्जेक्सन कम्प्लिट हुन्छ यदि म्याच भएन भने तपाईँको ट्रान्जेक्सन चाहिँ क्यान्सल हुन्छ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले यहाँ ध्यान दिनुपर्छ जति मूल्य बराबरको तपाईँले अर्डर प्लेस गर्नुभयो त्यति रकम तपाईँको सेभिङ अकाउन्टमा हुनु पर्यो किनभने अर्डर प्लेस गर्न बित्तिकै त्यति रकम तपाईँको सेभिङ अकाउन्टबाट डिडक्ट गरेर त्यो चाहिँ ट्रेडिङ अकाउन्टमा ट्रान्सफर गरिन्छ यदि ट्रान्जेक्सन कम्प्लिट भयो भने ट्रेडिङ अकाउन्टबाट त्यो पैसा चाहिँ ब्रोकरको खातामा ट्रान्सफर गरिन्छ यदि कम्प्लिट भएन भने फेरि तपाईँको सेभिङ अकाउन्टमा फिर्ता जान्छ र फिर यो जानकारी तपाईँले बेलुका छ बजीदेखि लिएर सात बजेको भित्रमा मात्रै पाउनुहुनेछ तपाईँको ट्रान्ज्याक्सन कम्प्लिट भयो कि क्यान्सल भयो यदि ट्रान्ज्याक्सन कम्प्लिट भयो भने तपाईँले आफ्नो इमेलमा त्यसको बिल पाउनुहुनेछ यदि मैले दस हजार बराबरको अर्डर प्लेस गऱ्यो भने मेरो खातामा दस हजारभन्दा बढी रकम हुनु पर्यो किनभने ब्याङ्कले तपाईँको ट्रान्जेक्सन फीहरू पनि अगाडि नै काट्छ र ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि जति एक्चुअल ट्रान्जेक्सन फी, फी हुन्छ त्यति चाहिँ ब्याङ्कले काट्छ चा, र एक्स्ट्रा यदि काटेको छ भने त्यो फेरि तपाईँको सेभिङ अकाउन्टमा फिर्ता गरिदिन्छ त्यसैले दस हजारको किन्दै हुनुहुन्छ भने कम्तीमा दुई तिन सय रुपियाँ तपाईँको खातामा एक्स्ट्रा हुनु पर्यो त मात्रै तपाईँको अर्डर प्लेस हुन्छ र हरेक दिन दिउँसो तिन बजीदेखि लिएर बेलुका सात बजीसम्म अर्डर प्लेस गर्न मिल्दैन किनभने त्यो समय भनेको सेयर सेटलमेन्टको समय हो त्यो बेला मात्रै थाहा हुन्छ ट्रान्जेक्सन कम्प्लिट भयो कि भएन यसरी तपाईँले थ्री इन वान अकाउन्टबाट दोस्रो बजारबाट सेयर किन्न सक्नुहुन्छ अथवा तपाईँले दोस्रो बजारमा सेयर बेच्न सक्नुहुन्छ यहाँ तपाईँ एउटा बिल हेर्न सक्नुहुन्छ यदि ट्रान्जेक्सन तपाईँको कम्प्लिट भयो भने ब्याङ्कले तपाईँको जिमेलमा एउटा बिल पठाइदिन्छ कति ब्रोकरेज चार्ज लागेको छ कति अमाउन्ट तपाईँले तिर्नुभयो त्यो सबै तपाईँ यो बिलबाट जानकारी पाउन सक्नुहुन्छ र अर्को अप्सन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अर्डर हिस्ट्रीको छ यो अर्डर हिस्ट्रीमा तपाईँले जुन जुन अर्डर अहिलेसम्म प्लेस गर्नुभएको छ त्यो अर्डरहरू हेर्न सक्नुहुन्छ त्यस्तै ते लास्ट अप्सन चाहिँ सेयर रिपोर्टको छ तपाईँले जुन जुन कम्पनीको सेयर किन्नुभयो अथवा बेच्नुभयो त्यो सबै डिटेल तपाईँ यहाँ सेयर रिपोर्टमा हेर्न सक्नुहुन्छ त्यसैले ते थ्री इन वान अकाउन्ट धेरै नै साधारण रहेको छ यसमा धेरै अप्सनहरू पनि छैन र यो चाहिँ लगानीकर्ताले इजिली अपरेट गर्न सक्छन् अब अर्को टपिकतिर लागौँ यो थ्री इन वान अकाउन्टमा के कति चार्ज लाग्छ थ्री इन वान अकाउन्टको ट्रान्जेक्सन फीहरू अलि हाई छ यहाँ ब्रोकरेज फी पनि अलि हाई छ यदि तपाईँले पचास हजारसम्म कारोबार गर्नुभयो भने जिरो सिक्स सिक्स पर्सेन्ट ब्रोकरलाई चाहिँ पे गर्नुपर्छ र अर्को चाहिँ सेभेन फी त्यो चाहिँ 0.015% पोइन्ट जिरो वान हो त्यस्तै डिपी चार्ज 25 रुपियाँ लाग्छ यो पनि अरू अरू ब्रोकरले चार्ज गर्छन् र यसमा अर्को एक्स्ट्रा फी चाहिँ सानीमा क्यापिटलले काट्ने गर्छ तपाईँले जतिचोटि अर्डर प्लेस गर्नुभयो टोटल ट्रान्जेक्सनको जिरो पोइन्ट मिनिमममा ट्वेन्टी रुपिज र म्याक्सिमम्मा हन्ड्रेड रुपिज यो चाहिँ सानीमा क्यापिटलले काट्ने गर्छ र यो ट्रान्जेक्सन फी बिलमा मेन्सन गरिएको हुँदैन यो ट्रान्जेक्सन फी तपाईँ आफ्नो मोबाइल ब्याङ्किङबाट हेर्न सक्नुहुन्छ यो चाहिँ सानीमा क्यापिटलले काट्ने हो एक लाखसम्म तपाईँले कारोबार गर्नुभयो भने मिनिमममा बिस रुपियाँ काट्छ र म्याक्सिमममा सय रुपियाँ काट्ने गर्छ अब हामी यस भिडियोको लास्टतिर छौँ र लास्टमा हामी थ्री इन वान अकाउन्टले अनलाइन टिएमईसित कम्पेयर गर्नेछौँ र त्यसपछि दोस्रो बजारमा ट्रान्जेक्सन गर्नको लागि यी दुबईबाट कुन चाहिँ राम्रो पोर्टल हो त्यो चाहिँ डिसाइड गर्नेछौँ अब डिफ्रेन्सहरू यहाँ सुरु गरौँ सबैभन्दा पहिला थ्री इन वान अकाउन्टमा तपाईँले जुन एकचोटि अर्डर प्लेस गरिसक्नुहुन्छ त्यो अर्डरलाई तपाईँले न क्यान्सल गर्न सक्नुहुन्छ न त त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ यो चाहिँ एउटा ठुलो डिमेरिट हो यदि मानौँ मार्केट घट्न थाल्यो भने त्यो बेला हामी थ्री इन वान अकाउन्टबाट आफ्नो अर्डर चाहिँ क्यान्सल अथवा मोडिफाई गर्न सक्दैनौँ त्यो चाहिँ एउटा ठुलो डिमेरिट हो तर अनलाइन टिएमएसमा तपाईँले जतिसुकै पटक आफ्नो अर्डरलाई मोडिफाई गर्न सक्नुहुन्छ र साथै त्यो अर्डरलाई चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ थ्री इन वान अकाउन्टको एउटा ठुलो डिमेरिट छ जतिचोटि तपाईँले अर्डर प्लेस गर्नुभयो त्यति नै रकम तपाईँको खातामा ब्लक गरेर राखिन्छ तर टिएमएसमा त्यस्तो चाहिँ हुँदैन अब मैले दस हजारको पाँचचोटि अर्डर प्लेस गरेँ भने मेरो खातामा कम्तीमा पचास हजार रुपियाँ हुनु पऱ्यो यो थ्री इन वान अकाउन्टमा तर टिएमएसमा त्यस्तो नियम छैन दोस्रो ठुलो डिमेरिट हामीले थ्री इन वान अकाउन्टमा मार्केट डेप्थ हेर्न पाउँदैनौँ मार्केट डेप्थ हेऱ्यो भने त्यहाँ बायर कतिमा छ र सेलर कतिमा छ त्यो डेटा हामीलाई थाहा हुन्छ जसले गर्दा यदि मैले कुनै पनि कम्पनीको सेयर किनेँ भने सेलरहरू कति प्राइसमा छ त्यो चाहिँ मलाई थाहा हुन्छ यदि मैले कुनै पनि कम्पनीको सेयर सेल गरेँ भने बायरहरू कतिमा छ त्यो चाहिँ मलाई थाहा हुन्छ जुन चाहिँ मैले यो थ्री इन वान अकाउन्टबाट हेर्न पाउँदैन तर त्यही अनलाइन टिएमएसमा तपाईँले अर्डर प्लेस गर्ने बेला त्यहाँ चाहिँ मार्केट डेफ्थ डिस्प्ले हुन्छ र त्यो मार्केट डेप्थबाट तपाईँ हेर्न सक्नुहुन्छ कति प्राइसमा सेल गर्ने अथवा कति प्राइसमा चाहिँ बाई गर्ने अब तपाईँले यदि थ्री इन वान अकाउन्ट युज गर्नुभयो भने तपाईँले नेप्सेको साइडबाट मार्केट सा। डिफ्ट हेर्नुपर्छ र तेस्रो डिफरेन्स थ्री इन वान अकाउन्टबाट कारोबार गर्नको लागि तपाईँले हन्ड्रेड पर्सेन्ट कोलेट्रोल राख्नुपर्छ यदि मैले पाँच हजारको कारोबार गरेँ भने मेरो खातामा चाहिँ पाँच हजार रुपियाँ हुनु पर्यो तर अनलाइन टिएमएसमा यस्तो छैन अनलाइन टिएमएसमा तपाईँले ट्वेन्टी फाइभ पर्सेन्ट मात्रै ब्रोरका कोलेट्रल राख्नुपर्छ र त्यो कोलेट्रलबाट तपाईँले हन्ड्रेड पर्सेन्टसम्म सेयर किन्न सक्नुहुन्छ सपोज यदि मैले ब्रोकर कहाँ एक हजार रुपियाँ कोलेट्रल राखेँ भने र मैले दोस्रो बजारबाट चार हजारसम्मको सेयर किन्न पाउँछु यदि ट्रान्जेक्सन कम्प्लिट भयो भने दोस्रो दिन मैले त्यो ट्रान्जेक्सनको पेमेन्ट गर्नुपर्छ यदि ट्रान्जेक्सन कम्प्लिट भएन भने मेरो कोलेट्रल एज इट इज नै हुन्छ यसमा केही फरक पर्दैन अब यो कोलेट्रल एउटा ठुलो डिमेरिट हो यदि मैले पाँचवटा अर्डर दस हजारको प्लेस गरेँ भने मेरो खातामा कम्तीमा पचास हजार रुपियाँ हुनु पर्यो तर त्यही अनलाइन टिएमएसमा र पैँतिस हजारलाई इन्टु फोर गरेर ब्रोकरले एक लाख चालिस हजारको ट्रेडिङ लिमिट दिएको छ र मैले दोस्रो बजारबाट एक लाख चालिस हजारसम्मको सेयर एक दिनमा किन्न पाउँछु अर्को डिफरेन्स यहाँ थ्री इन वान अकाउन्टको हाई ट्रान्जेक्सन फी छ तर अनलाइन टिएमएसको लो ट्रान्जेक्सन फी छ किनभने थ्री इन वान अकाउन्टमा बिस रुपियाँदेखि सय रुपियाँ चाहिँ सानीमा क्यापिटलले काट्ने गर्छ तर अनलाइन टिएमएसबाट तपाईँले कारोबार गर्नुभयो भने यस्तो शुल्क लाग्दैन र साथै ब्रोकरेज फी पनि अलिक सस्तो छ र अर्को डिफ्रेन्स तपाईँ यहाँ हेर्न सक्नुहुन्छ थ्री इन वान अकाउन्टमा मैले राखेको अर्डर मलाई थाहा हुँदैन मेरो अर्डर चाहिँ कम्प्लिट भयो कि भएन त्यो चाहिँ मलाई बेलुका सात बजे मात्रै थाहा हुन्छ तर अनलाइन टिएमएसमा इच एन्ड एभ्री सेकेन्डमा मलाई थाहा हुन्छ मेरो अर्डर चाहिँ कम्प्लिट भयो कि भएन त्यो स्ट्याटस तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अर्डर कम्प्लिट भएको छैन जसले गर्दा यहाँ ओपन छ यदि अर्डर कम्प्लिट भइसकेपछि यहाँ चाहिँ कम्प्लिटेड भनेर देखाउँछ त्यसैले अनलाइन टिएमएसबाट अर्डरको स्ट्याटस एभ्री सेकेन्डमा थाहा हुन्छ अर्को डिफ्रेन्स थ्री इन वान अकाउन्टबाट कारोबार गर्नको लागि तपाईँले हन्ड्रेड पर्सेन्ट पेमेन्ट चाहिँ एडभान्समै गर्नुपर्छ तर अनलाइन टिएमएसमा त्यस्तो हुँदैन अनलाइन टिएमएसमा तपाईँले ट्वेन्टी फाइभ पर्सेन्ट मात्रै एडभान्स पेमेन्ट गर्नुपर्छ र बाँकीको सेभेन्टी फाइभ पर्सेन्ट चाहिँ ट्रान्जेक्सन कम्प्लिट भइसकेपछि तपाईँले पेमेन्ट गर्नुपर्छ र अर्को सबैभन्दा महत्त्वपूर्ण फिचर त्यो चाहिँ लाइभ मार्केट हो त्यो लाइभ मार्केट तपाईँले थ्री इन वान अकाउन्टमा हेर्न पाउनुहुन्न तर अनलाइन टिएमएसमा इच एन्ड एभ्री सेकेन्डमा कम्पनीको कति मूल्यमा कारोबार भइरहेको छ त्यो जानकारी तपाईँले पाउन सक्नुहुन्छ र अर्को सबैभन्दा ठुलो डिफरेन्स तपाईँले थ्री इन वान अकाउन्टमा प्री ओपन मार्केट इन्जोय गर्न पाउनुहुन्न प्री ओपन मार्केट तपाईँको साढे दस बजेदेखि लिएर दस पैँतालिससम्म हुन्छ र यो मार्केटमा तपाईँले कम्पनीको प्रिभियस क्लोजिङ प्राइसमा पाँच पर्सेन्ट बढाएर अथवा पाँच पर्सेन्ट घटाएर अर्डर प्लेस गर्न सक्नुहुन्छ र यदि यो पन्ध्र मिनटभित्र अर्डर चाहिँ कम्प्लिट भएन भने तपाईँको अर्डर चाहिँ क्यान्सल हुन्छ र तपाईँले फेरि कन्टिन्युस मार्केट अर्थात् एघार बजे आफ्नो अर्डर प्लेस गर्न सक्नुहुन्छ सबैभन्दा लास्ट डिफ्रेन्स तपाईँले थ्री इन वान अकाउन्टमा धेरै डेटाहरू हेर्न पाउनुहुन्न जस्तै मार्केट डेफ्थ अर्को फिफ्टी टू विक्स हाई लो डेटा त्यस्तै टप कम्पनी बाई भलुम टप कम्पनी बाई टर्न टप टेन गेनर टप टेन लुजर र अर्को नेप्सेको इन्डेक्सहरू कतिले बढेको छ यी सबै डेटा तपाईँले थ्री इन वान अकाउन्टमा हेर्न पाउनुहुन्न तर अनलाइन टिएमएसमा तपाईँले यी सबै डेटाहरू हेर्न पाउनुहुन्छ त्यसैले मेरो विचारमा थ्री इन वान अकाउन्टभन्दा राम्रो अनलाइन टिएमएस हो किनभने अनलाइन टिएमएसमा धेरै फिचरहरू छ ती डेटाहरू हामीलाई एनालिसिस गर्न काम लाग्नेछ यदि तपाईँले थ्री इन वान अकाउन्टबारे अन्य केही जानकारी चाहियो भने यो स्क्रिनमा दिएको नम्बरहरूमा कल गर्नुहोला र कल गरेर आफ्नो जिज्ञासाको उत्तर पाउनुहुनेछ भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला साथै आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको ला लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेलायकन पनि थिच्नुहोला जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ